डेट हो 2078 चैत्र 1 जुन दिन हामी क्लास 11 को विद्यार्थीहरू न्यू होराइजन कलेजबाट टुर गएका थियौँ। टुर जाने दिनमा हाम्रो नेपाली इक्जाम रहेको थियो लास्ट दिन, र हामी नेपाली इक्जाम एटेम्प्ट गरिसकेपछि साँझ हामी नाइटमा टुरको लागि यहाँबाट हिँडिसकेका थियौँ। र हाम्रो डेस्टिनेसन टुरको कहाँ कहाँ थियो भन्दाखेरि नि सुरुमा हामी कुस्मा जाने प्लान थियो, कुस्मा पछि पोखरा, पोखरा पछि सिक्लेस, र सिक्लेस पछि फाइनली बन्दीपुर, र बन्दीपुर पछि हामी त्यहाँ बन्दीपुरमा हामी इन्जोय गरेर हामी नाइटमा यहीँ बुटल फर्किने प्लान थियो हाम्रो टुर। सो अब धेरै हल्ला नगरिकन हामी आफ्नो ब्लगतिर लाग्यौँ। म हो सायुज घिमिरे र अब हाम्रो ब्लग सुरु हुँदैछ। हजुर मन छ है भिडियो यसलाई कसरी युज गर्ने त समीप कता छौ खै समीप कता हो कुस्मामा रहेको एकदम हाई एल्टिट्युडमा रहेको स्विङमा अब हाम्रो दुईजना सरहरू केशव सर र टङ्क सर जान लाग्नु भएको छ। उहाँ सरहरूको रियाक्सन हेरौँ है हामीले। डर लाग्यो माइल र त्यही स्विङमा अब हाम्रो सर चिरञ्जीवी सर र हाम्रो भाइस प्रिन्सिपल सर राजीव सर जान लाग्नु भएको छ। हजुर माथि कुस्मामा हामीले एकदम धेरै इन्जोय गऱ्यौँ, र अब हामी जान्छौँ पोखरातर्फ। ल अब बसमा बसौँ र अब सिधै पोखरातर्फ लागौँ। अब
अबको ब्लग चाहिँ विनायक र विधानको तर्फबाट सुनौ हामीले। सो हे गाइस, हामी चाहिँ आज हन पोखरा छौँ टुरको लागि भनेर हामी कहाँ गइरहेको छौँ मलाई पनि थाहा छैन। अनि अनि सब हिँडिरहेको छ, कुकुर कुकुर हेर्न छ, कुकुर यहाँ कुकुर जङ्की पार आफ्नो मुख देख्यो त्यहाँ कुकुर जिलमा छ, कुकुरलाई कुकुरलाई मलाई भनेको कुकुरलाई आफ्नो लाइफको मतलबै छैन होइन गाइस, होइन त्यहाँ हरि दामीवाला बिल्डिङ रहेछ है, होटल फेवा क्याम्प परे मलाई खासै मन परेन। पोखरा यातायातको बसहरू सबै हरियो हुने रहेछ घेर, मैले त्यही ख्याल गरेको काठमाडौँको साधा बस्नु हरियो हुन्छ मैले सुनेको, निलो नै हुँदो रहेछ भनेर ऊ के हेर न धेरै कि यो मामा हो के पोखरा यातायात चाहिँ हरियो रहेछ कि। धेरै चाहिँ एक्सपिरियन्स भयो अन्सु सन्तोष ह्यान्डक्राफ्टहरू के हो यो केही होला नि हातले बनाएको सामान हस्तकला त्यो झोलाहरू हातले बनाएको घोरा हरि छ युकेलेलीको ब्याग रहेछ किन्ने हो किन्ने हो तर मसँग पैसा छैन कोकोरी त्यो म ए त्यसलाई मैले होइन बिहानदेखि देखेको छु कि त्यो त्यही तिमीलाई चाहिँ खोजी क्या त्यसले फेरि ए म यहाँ छु यहाँ ब्लग गर्नु चाहिँ गाह्रो छ है गाइस, मेरो हात दुख्न थालिसक्यो। आज आज चाहिँ होली हो पोखरामा होइन, तर होलीको केही पनि छैन चलपल के हो यार, कन्सर्ट सन्सर्ट त हुन पऱ्यो नि। यता हो रे यता यता फेवा ताल फेवा ताल यसरी लडिरहेको छु के हो खै के हो पार्क जस्तो छ के डल्फिन रे साले कहाँ देखिस डल्फिन पिक्चर छ त ऊ कहाँ ए हत कस्तो देखिएको बिच्चा केही पनि कहाँ त मन्दिर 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 म लोटेको कि यस्तरी छुट्टी हुन्न क्या साथी छुट्टी चलिरह अहिले हिजो कन्टिन्यू दिन सकेनौँ भिडियो हामीलाई थाहा छ यो भिडियो भाइरल हुन्न भाइरल हुन लाइक आउने भनेको एक दुई हो। के सोध्छु भन्दाखेरि होइन यसो के हुन्छ नि म पनि अन्ध भए हुन्थ्यो नि भन्नु किन होइन किन किन गाउन आउँथ्यो नि यो म्याम यसमा गाना बजाउने होइन कि यो ठ्याक्कै यो पार्टमा गाना बजाउने मैले भ्लग नराखे नि यो पार्ट काटेर राख्छु सर्ट्समा राखिदिन्छ झन् भाइरल हुन्छ ए यो नहालै हो हालिदियो भाइ मेन यही मजाक नगर
एउटा कुरा गेस गर्नु हजुरले, जहाँ सेक्सन ई हुन्छ त्यहाँ रमाइलो नहुने कुरा हुन्छ र हुँदै हुँदैन। त्यसैले हामी सिक्लेस पुग्ने बित्तिकै नि हामी सिधै डान्सतिर लागेको। डान्स फेरि केमा, गलबन्दी र सालको पातको टपरी, जुन हाम्रो कल्चर भइसकेको छ नाच्नको लागि। र अब म अब त्यही डान्सको पार्ट हेरौँ है। त मैले यस एउटा सानो क्लिप राखिदिन्छु यस। राम्रो मान्छे भेटाउली जहानी भेटाउँदिनौ, मैले झैँ चाहनी गालबन्दी चाहिँ हामी सिक्लेस पुग्ने दिनको साँझतिर उहाँहरूले आफ्नो कल्चरल डान्सहरू हामीलाई देखाइरहनु भएको छ। Yeah.
Yeah, I'm going to go to the house.